हेलो गुड इभिनिङ एन्ड नमस्कार साथीहरू। तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, योभन्दा पहिला हामी कम्प्युटर फन्डामेन्टलको पहिलो युनिट, पहिलो च्याप्टर, पहिलो पार्ट कम्प्युटरको परिचयको बारेमा हामी अध्ययन गरिसकेका छौँ। कम्प्युटरको इन्ट्रोडक्सनको बारेमा अध्ययन गरिसकेका छौँ र आजको यो दोस्रो श्रृङ्खलाभित्र हामी कम्प्युटरको इतिहास, हिस्ट्री अफ कम्प्युटरको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त आउनु साथीहरू, हामीहरू ढिलो नगरिकन विषयवस्तुतिर हामी लाग्छौँ। तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, तपाईँहरूलाई यो भिडियो हेल्पफुल लागिरहेको छ भने लाइक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। साथीहरू, यति मेहनत गर्दैछु, अलिकति तपाईँहरूले पनि अलिकति मलाई सहयोग गरिदिनु होला। आउनु साथीहरू, हामी छलफल गरौँ हिस्ट्री अफ कम्प्युटरसँग सम्बन्धित विषयवस्तुलाई। हिस्ट्री अफ कम्प्युटरको इतिहासको बारेमा भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि जब मानिसहरूको बसोबास चाहिँ एक ठाउँमा फिक्स थिएन, एक ठाउँबाट अरू ठाउँमा ओसार प्रसार आफ्नो बसोबास एक ठाउँबाट अरू ठाउँमा सार्ने गर्थे, त्यो समय आजभन्दा 2500-3000 वर्ष पहिला मानिसहरूले आफ्नो क्याल्कुलेसन, आफ्नो हिसाब किताब, आफ्नो काउन्टिङ, नम्बर्सहरूको जानकारी साङ्केतिक भाषाको प्रयोग गरेर, औँलामा गनेर, स्टोनहरूको प्रयोग गरेर काउन्टिङको काम चाहिँ गर्ने गर्थे, जो चाहिँ हेर्दाखेरि सानो नम्बर्सहरूको लागि त धेरै सजिलो छ। तर जब ठुलो नम्बर, लार्ज एमाउन्ट अफ नम्बरको क्याल्कुलेसन जब आउँथ्यो, तब त्यो बेला उनीहरूलाई धेरै नै प्रब्लम फेस गर्नुपर्ने हुन्थ्यो। त्यो एकदमै इम्पोसिबल थियो। कम्प्लिकेटेड क्याल्कुलेसनको लागि त्यो मेथड चाहिँ उपयोग थिएन र उनीहरूलाई डिफिकल्टी फिल भयो र उनीहरूले धेरै टाइपको मेकानिकल डिभाइसहरू बनाए। त यसरी हेर्दाखेरि कम्प्युटरको सुरुवात हाम्रो लगभग 2500-3000 वर्ष पहिलादेखि भएको मानिन्छ र कम्प्युटरको सुरुवात एक्चुअलमा काउन्टिङबाट, नम्बरहरूको अथवा कुनै आइटमको काउन्टिङ, नम्बरको प्रेजेन्टेसन 4वटा, 5वटा, 10वटा, 10-10, 20 यसरी चाहिँ नम्बरहरूको काउन्टिङ, सिम्पल क्याल्कुलेसनबाट, काउन्टिङबाट स्टार्ट भएको पाइन्छ। त्यो बेलाको कम्प्युटरहरू जति पनि बने तिनीहरू साइजको हिसाबले, सेपको हिसाबले अथवा उनीहरूको फङ्सनलिटीको हिसाबले, टेक्नोलोजीको हिसाबले लगभग हेर्दाखेरि, झट्ट हेर्दाखेरि एकै जस्तो, एकै काम पर्फर्म गर्ने खालका थिए। त्यो बेलाको सबै कम्प्युटरहरू जति पनि फेजहरू हाम्रो अगाडि बढ्दै गयो, त्यो सबलाई नै हामी कम्प्युटरको इतिहास भनेर बुझ्छौँ। त कम्प्युटरको इतिहास, कम्प्युटरको हिस्ट्री काउन्टिङबाट स्टार्ट भएको मानिन्छ र यो कम्प्युटरको इतिहासलाई पनि 3 चरणमा, 3 टाइपको डिभाइसहरूमा बाँडेर हामी अध्ययन गर्न सक्छौँ। पहिलो जुन कम्प्युटरको हाम्रो डिभाइस, जुन जति पनि डिभाइसहरूको निर्माण भयो त्यो सबै मेकानिकल डिभाइसहरू थिए। मेकानिकल भनेको जस्तै बस, जिप, ट्रक, यो सबैलाई हामी मेकानिकल भन्छौँ, जसमा कुनै पनि बिजुली अथवा कुनै पनि आइसी, ट्रान्जिस्टर, रेजिस्टर, क्यापेसिटर, सर्किट बोर्ड यस्तो खाले कुनै पनि कम्पोनेन्टहरूको युज नगरिकन पुरै उसको इन्जिन मेकानिक बेसमा हुन्छ। साइकल मेकानिक बेसमा चलेको हुन्छ, मोटरसाइकल मेकानिक बेसमा चलेको हुन्छ। त यिनीहरूलाई मेकानिकल डिभाइस भन्छौँ, जो चाहिँ टोटली जसमा गियर, स्विफ्ट यो सबैको प्रयोग भएको हुन्छ, त्यसलाई हामी मेकानिक भन्छौँ, मेकानिकल डिभाइस भन्छौँ। त पहिलाको सबै कम्प्युटरहरू लगभग 3 टाइपमा हामी बाँडेर अध्ययन गर्न सक्छौँ। उनीहरू सबै डिभाइसहरू मेकानिकल डिभाइस, इलेक्ट्रोनिकल डिभाइस र इलेक्ट्रोनिक डिभाइस 3 चरणमा बाँडेर हामी अध्ययन गर्न सक्छौँ। आउनु साथीहरू, पहिलो हाम्रो मेकानिकल डिभाइसको बारेमा हामी चर्चा गरौँ। दुनियाँको सबभन्दा पहिलो मेकानिकल डिभाइस हामी एबाकसलाई मान्छौँ। यो एबाकस चाइनिज र इजिप्टियन पिपुलहरूबाट आजभन्दा 3000 वर्ष पहिला, 3000 BC इयर अगो, 3000 BC अराउन्डतिर यो डिभाइसलाई बनाइएको थियो र यो डिभाइस चाइनिज र इजिप्टियन पिपुलहरूबाट बनाइएको थियो। ठ्याक्कै कसले बनाएको थियो हामी यसलाई भन्न सक्दैनौँ, हामीलाई जानकारी पनि छैन, धेरै पुरानो कुरा हो। तथ्य निकाल्ने, तथ्याङ्क शास्त्र कलेक्सन गर्नेहरूले भन्छन्, हिस्टोरी खोज्ने, पत्ता लगाउनेहरूले भन्छन् कि यो डिभाइस चाहिँ चाइनामा बसोबास गर्ने, इजिप्टतिर बसोबास गर्ने मान्छेहरूले यसलाई
बनाएका थिए। त यहाँ हामी हाइलाइटमा हेर्न पनि सक्छौँ कि यो डिभाइस एबाकस वाज द फर्स्ट मेकानिकल क्यालकुलेटिङ डिभाइस अफ द वर्ल्ड। यो संसारको तपाईँको पहिलो मेकानिकल डिभाइस भनेर एबाकसलाई चिनिन्छ। यो डिभाइस को बारेमा तपाईँले क्वेसन आउन सक्छ इक्जाममा कि कुन डिभाइसलाई संसारको पहिलो मेकानिकल डिभाइस भनेर चिनिन्छ। त्यहाँ तपाईँले स्लाइड रुल, पास्कल लाइन, एबाकस र अरू यस्तै कुनै डिभाइसहरूको नाम दिएको हुन्छ, टिक लगाउनु तपाईँले भन्छ। एकदम भिभिआई तपाईँले एबाकसमा टिक लगाइदिनु होला। र साथीहरू हामी पिक्चरमा हेर्न पनि सक्छौँ एबाकस भनेको यो टोटली वुडेन फ्रेम स्ट्रक्चर डिभाइस हो। माथिको जुन हाम्रो यो भाग छ एबाकसको, यसलाई हामी यो माथिको भागलाई हामी हेभेन भनेर चिन्छौँ भने तलको जुन 5वटा बिट भएको भाग छ यसलाई अर्थ भनेर चिनिन्छ। फेरि एकपल्ट साथीहरू, माथिको पार्टलाई हामी हेभेन भन्छौँ जसभित्र 2टा बिटलाई समावेश गरिएको हुन्छ भने तलको पार्टलाई हामी अर्थ भन्छौँ र यो अर्थमा 5वटा बिटलाई समावेश गरिएको हुन्छ। जुन बिट लगाइएको हुन्छ त्यसलाई हामी रड भन्छौँ र यो टोटली वुडेन फ्रेम स्ट्रक्चर छ। साथीहरू हेर्न सक्नुहुन्छ यो एकदमै पुरै काठले बनेको वुडेन फ्रेम स्ट्रक्चर डिभाइस हो। त्यसैले यो डिभाइसले धेरै कम्प्लिकेटेड खालको क्यालकुलेसन गर्न त सक्दैन थियो, तर काउन्टिङ प्रेजेन्ट गर्न सक्थ्यो। 2, 4, 8, 10, 12 र यसले एडिसन सब्ट्र्याक्सनको चाहिँ जोड घटाउको मात्र कामहरू यसबाट पोसिबल थियो। हाम्रो 1 क्लास 2 क्लासको बोर्डिङको बुकहरूमा यसको म्याथमेटिक्स कहीँ कता कुनै बुकमा हेर्न पनि पाउँछौँ। यसको बिटहरूलाई तलमाथि गरेर हामी आफ्नो क्यालकुलेसनहरू निकाल्ने गर्छौँ। यो बनाइएको थियो चाइनिज र इजिप्टियन पिपुलहरूद्वारा 3000 BC अराउन्ड अगो। याद राख्नुहोला साथीहरू। यसपछि जुन हाम्रो डिभाइस आयो मार्केटमा जसको नाम थियो, यो पनि मेकानिकल डिभाइस नै थियो, जसको नाम थियो नेपियर्स बोन। यो डिभाइस हाम्रो जन नेपियर्स बोनले बनाउनु भएको थियो। नेपियर्स बोन इज द डिभाइस विच कन्टेन्स अ सेट अफ रड्स मेड अफ बोन्स। सेट अफ रडको युज गर्थ्यो र इट वाज डेभलप्ड बाई जन नेपियर्स इन 1617। एकदम भेभिआई। यो डिभाइस कसले बनाए? जन नेपियर्स। तपाईँसँग एकदमै क्वेसन सोधिन्छ एक्जाममा, नेपियर्स बोन डिभाइस कसले बनाए? जन नेपियर्स बोन। जन नेपियर्सले बनाए, जन नेपियर्स बोन। र यो डिभाइस चाहिँ 1617 बनाउनु भएको थियो उहाँ, र उहाँ चाहिँ एस्कोटिक म्याथमेटिसियन हुनुहुन्थ्यो। इट क्यान परफर्म मल्टिप्लिकेसन एन्ड डिभिजन। इन 1614 ही अल्सो इन्ट्रोड्युस लोगोरिदम्स। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, यो जन नेपियर्स बोन उहाँको जन्म 1550 भएको थियो र उहाँ एउटा एस्कोटिक म्याथमेटिसियन हुनुहुन्थ्यो र मृत्यु चाहिँ 1617 भएको थियो। र उहाँले म्याथमेटिक्ससँग सम्बन्धित लोगोरिदम पहिलोपल्ट चाहिँ सिद्धान्त दिनुभएको थियो लोगोरिदमको। लोगोरिदम भनेको यो एक प्रकारको रुल हो जुन कुनै पनि म्याथमेटिक्स अथवा कुनै पनि प्रोग्रामिङ गर्दा यसलाई फलो गरिन्छ। एक्चुअलमा एक प्रकारको स्टेप्स हो। जब हामी कुनै काम परफर्म गर्छौँ त त्यसलाई स्टेप बाई स्टेप पुरा गर्नको लागि हामी यो मेथडलाई युज गर्छौँ। तपाईहरुलाई अगाडि म यसको बारेमा बताउनेछु साथीहरू। जब हामी प्रोग्रामिङ पढ्नेछौँ, की बेसिक अथवा यस्ता खाले कुनै प्रोग्रामिङहरू पढ्छौँ, तब तपाईलाई यसको बारेमा म फेरि तपाईले बताउँछु एल्गोरिदम भनेको के हो। यो सेट अफ रुल हो। त तपाईले याद राख्नुपर्ने कुराहरू साथी, यो 1617 मा नेपियर्स बोनले यसलाई बनाउनु भएको थियो र यो डिभाइस तपाईको टोटली मेकानिकल थियो। मेकानिक बेसमा यो डिपेन्ड थियो। यो डिभाइस बाट नै पहिलो एल्गोरिदम रुल आएको थियो र जन नेपियर्स बोनले यसलाई नेपियर्स बोनको नामले पनि चिनिन्छ। जन नेपियर्स यसलाई बनाएका थिए 1617 मा। तपाईले एक्जाममा आउने भनेको क्वेशन यसको डेट नै हो सबभन्दा भिभिआई र यो डिभाइस कसले बनाए यो नै हो भिभिआई। यसले के गर्न सक्थ्यो साथीहरू? एडिसन, सब्ट्र्याक्सन, यसले क्यालकुलेसन निकाल्न सक्थ्यो। इट क्यान परफर्म एडिसन मल्टिप्लिकेसन एन्ड डिभिजन। यसले तपाईको मल्टिप्लाई र डिभाइड निकाल्दिन्थ्यो। मल्टिप्लाई डिभाइड तपाई त बुझ्नु नै हुन्छ। यसले मल्टिप्लाई र डिभाइडको काम परफर्म गरिदिन्थ्यो। अब साथीहरू तपाईहरुले क्वेशन नगरिदिनु होला प्लिज, के यसमा काम कसरी गरिन्छ। साथीहरू मैले पनि यसलाई चलाएको छैन, त यसको बारेमा धेरै मलाई पनि जानकारी छैन। हामीहरू भविष्यमा यस्ता कुनै पनि किसिमको डिभाइसहरू प्रयोग गर्ने छैनौँ।
त्यसैले साथीहरू यो कसरी काम पर्फर्म गरिन्छ यसमा यतातिर तपाईँहरू नलाग्नुहोला। तपाईँले एक्जाममा सोध्ने बनेको क्वेसन भिभिआई यो जोन नेपियर्सले 1617 मा बनाएका थिए र उहाँ एस्कोटिक म्याथमेटिसियन हुनुहुन्थ्यो र यसले के पर्फर्म गर्न सक्थ्यो? इट क्यान पर्फर्म मल्टिप्लिकेसन एन्ड डिभिजन। र यही डिभाइसबाट तपाईँको 1614 मा लोगोरिदमको सिद्धान्त पनि जोन नेपियर्सले दिएका थिए। बस तपाईँले यतिको कुरा एकदम भिभिआई सठिक कुराहरू निकालेर तपाईँको सामनेमा प्रस्तुत गर्दैछु साथीहरू। तपाईँले यतिको कुरा याद गरिलिए भने तपाईँले क्वेसन आउनु भनेको हिस्ट्रीबाट यो सेक्टरबाट यही हो। तपाईँले यो जन्म पनि सोध्दैन, उहाँको मृत्यु पनि त्यति सोध्दैन, यो त्यति इम्पोर्टेन्ट छैन। तर जुन यो साइडमा तपाईँलाई जुन आर्टिकल मैले लेखेको छु यो साइडमा यो एकदमै इम्पोर्टेन्ट छ तपाईँको लागि। यसलाई तपाईँले लर्न गर्नुहोला र यो तपाईँको लागि एकदमै भिभिआई छ साथीहरू। यसपछि हामी लाग्छौँ अर्को मेकानिकल डिभाइस स्लाइड रुल। इट वाज इन्भेन्टेड बाई विलियम आउट्रेड इन 1620। अर्को डिभाइस नेपियर्स बोनपछि तपाईको 1620 मा चाँडै नै 2-3 वर्षपछि अर्को डिभाइस एउटा अर्को वैज्ञानिकले बनाइसक्नु भयो। उहाँको नाम थियो विलियम आउट्रेड र उहाँले यो डिभाइस 1620 मा इन्भेन्ट गर्नुभयो। हि वाज एन इङ्ग्लिस म्याथमेटिसियन। उहाँ चाहिँ इङ्ग्लिस म्याथमेटिसियन हुनुहुन्थ्यो। स्लाइड रुल वाज अ फर्स्ट एनालग डिभाइस। यो संसारको पहिलो एनालग डिभाइस थियो साथीहरू। यहाँ हाइलाइट पनि गरेको छु, तपाईहरूले सम्झिराख्नुहोला, एकदम भिभिआई छ। यो दुनियाँको पहिलो एनालग डिभाइस थियो। युज द प्रिन्सिपल अफ लोगोरिदम्स। यसले प्रिन्सिपल अफ लोगोरिदम्सको सिद्धान्तलाई फलो गरियो। मतलब कुनै पनि हिसाब किताब गर्दा त्यो कसरी जाने, हामी कुनै हिसाब किताब गर्दा जस्तै अल्जेब्रा बनाउँछौँ त्यसको हामी रुल पहिला थाहा गर्छौँ कि यसरी यसरी गएपछि यसको एन्सर आउँछ भनेर। त्यो लोगोरिदम भनेको यो टाइपको स्टेप बाई स्टेप तपाईँको यो चार्ट हो जुन कुनै पनि कामको स्टेप बाई स्टेप यो लेखेको हुन्छ कि पहिला यो गर्ने, पहिला त्यसपछि यो गर्ने। इट क्यान पर्फर्म सिम्पल मल्टिप्लिकेसन एन्ड डिभिजन। यो पनि डिभाइसले साथीहरू के गर्न सक्थ्यो त? मल्टिप्लाई गर्न सक्थ्यो र डिभाइड गर्न सक्थ्यो। यो यहाँ पिक्चरमा तपाईँ हेर्न सक्नुहुन्छ विलियम आउट्रेड। उहाँको जन्म 1574 मा भएको थियो भने मृत्यु तपाईँको 1660 मा भएको थियो। र उहाँ चाहिँ इङ्ग्लिस म्याथमेटिसियन थिए र यहाँ तपाईँ यसको पर्फर्मेन्स हामी हेर्न सक्छौँ यो डिभाइसको। यहाँ चाहिँ यसको बीचको जुन यो स्लाइड छ यसलाई तलमाथि गरेर हामी यसको क्याल्कुलेसन निकाल्ने गर्छौँ साथीहरू। एक्ज्याक्ट यसको क्याल्कुलेसन मलाई थाहा भएन कसरी निकालिन्छ, तर हामी हेर्न सक्छौँ। हेर्नुहोस् यहाँ बिचमा स्लाइड भइरहेको छ र स्लाइड गरेर नम्बरहरूको यहाँ सामने जब यो धर्का बिचमा तपाईँ हेरिराख्नु भएको छ, सामने जब धर्का आउँथ्यो त यसले एन्सर बताउँथ्यो। हेर्नुहोस् यहाँ साथीहरू, यसले मल्टिप्लाई गरेर तपाईको एन्सर यहाँ सो भइरहेको छ। आम्ने सामने भएको नम्बरबाट मल्टिप्लाई गरेर कुनै पनि नम्बरको म्याथमेटिक्स निकाल्ने गरिन्थ्यो। त हामीले यसबाट आउने भनेको तपाईँको कसरी काम पर्फर्म हुन्छ यो क्वेसन कहिले पनि सोधेको छैन। कसले बनाए, कहिले बनाए र यसले गर्छ के। आउनु साथीहरू अर्को हामी मेकानिकल डिभाइसको कुरा गरौँ। स्लाइड रुल पछि अर्को मेकानिकल डिभाइस आयो मार्केटमा। इट वाज भेरी पपुलर डिभाइस एन्ड ही earned lots of money. It was invented by French mathematician Blaise Pascal in 1642. यसको नाम थियो पस्कलाइन। यो डिभाइस टोटली मेकानिकल डिभाइस थियो किनभने यसको भित्रमा पनि गियर, स्विप यो सबैको प्रयोग गरिएको थियो र यो 1642 मा यसलाई बनाइएको थियो। 20 वर्षपछि यो डिभाइस मार्केटमा आएको थियो र यो ब्लेज पास्कलले यसलाई इन्भेन्ट गर्नुभएको थियो। इट क्यान पर्फर्म एडिसन एन्ड सब्ट्र्याक्सन अन द होल नम्बर्स। यसले तपाईँको पुरै फुल नम्बर्सको यसले क्याल्कुलेसन निकाल्न सक्थ्यो। लामो लामो नम्बरको तपाईँको क्याल्कुलेसन निकाल्न सक्थ्यो। धेरै डिजिट भएको नम्बरको क्याल्कुलेसन निकाल्न सक्थ्यो। सो इट बिकेम भेरी फेमस क्याल्कुलेटर द्याट टाइम। एन्ड यो चाहिँ तपाईँको ब्लेज पास्कलबाट 1642 मा बनाइएको थियो र यो डिभाइस उहाँको जन्म भनेको 1623 मा, मृत्यु भनेको तपाईँको 1662 मा चाँडै नै बित्नु भएको छ। धेरै यङ एजमा नै बित्नु भएको छ। यो डिभाइस साथीहरू यहाँ तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ। यो डिभाइस तपाईँको प्रेजेन्ट गर्छ कुनै पनि नम्बरको। हेर्नु साथीहरू यहाँ भएको भित्र भएको व्हिललाई हामी घुमाइरहेछौँ त माथि एउटा नम्बर पनि तपाईँको सो भइरहेको छ। फेरि एकपल्ट हेर्नु होला साथीहरू, हामी यहाँ यसको व्हिललाई घुमाउँछौँ त्यहाँ माथिको तपाईँको नम्बर यहाँ चेन्ज हुन्छ। एकदम ध्यान दिएर हेर्नुहोस् यहाँ आयो माथि तपाईँको मिटर जस्तै नम्बर भागिरहेको छ। आजको हाम्रो एनालग मिटर साथीहरू यसैसँग मेल खान्छ है।
तपाईको एकदमै यो भित्र यसको भित्र गियर स्विफ्ट गियर भनेको जस्तै साइकलको फ्री हुन्छ, मोटरसाइकलमा पनि गियर हुन्छ, तपाईको बस ट्रकमा गियर हुन्छ, त्यस्तै गियर तपाईको यसभित्र गियरहरूको युज गरिन्थ्यो र यसलाई घुमाएपछि एउटा गियर घुमेपछि अर्कोलाई घुमाउँथ्यो र अर्को घुमेपछि त्यसले अर्कोलाई घुमाउँथ्यो र काम परफर्म हुन्थ्यो। सो साथीहरू इट बिकेम भेरी फेमस डिभाइस र ब्लेज पास्कलले यसलाई बनाएर धेरै नै पैसा कमाउनु भयो डिभाइस बनाएर। सो साथीहरू तपाईहरूले याद राख्नुहोला यो ब्लेज पास्कलबाट बनाइएको थियो जसको नाम थियो पास्कलाइन। 1642मा यो डिभाइसलाई बनाइएको थियो। यसपछि साथीहरू हामी कुरा गर्छौँ अर्को मेकानिकल डिभाइस जसको नाम थियो स्टेप रकनर। यो स्टेप रेकनर डिभाइस तपाईको ब्लेज पास्कलले बनाएको मसिनको आइडियामै डिपेन्ड थियो, किनभने यसले धेरै सिद्धान्तहरू धेरै कुराहरू त्यसबाट नै फलो गरेको थियो र यो डिभाइस 1671मा तपाईको जर्मन म्याथमेटिसियन, उहाँ चाहिँ जर्मनीको व्यक्ति, जर्मनको साइन्टिस्ट हुनुहुन्थ्यो गॉटफ्रिड विलेम von Leibniz. It was invented on Blaise Pascal idea. It can multiply by repeated addition. यसले मल्टिप्लाई गर्न सक्थ्यो रिपिटेड एडिसन गरेर, जस्तै हामी 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, त्यसलाई हामी यसरी भन्छौँ। यसलाई यसरी पनि हामी मल्टिप्लाई गर्न सक्छौँ 4 + 4 8 + 4 12 + 4 16, यसरी भनेर यसले नम्बरहरूको एड गरेर यसले रिपिटेड गरेर यसले सब्ट्र्याक्सन उसको एडिसन सब्ट्र्याक्सन चाहिँ परफर्म गर्थ्यो र मल्टिप्लिकेसन परफर्म गर्थ्यो। यो यस्तो डिभाइस थियो साथीहरू जसले यो स्टेप रेकनरले 4वटा काम परफर्म गर्न सक्थ्यो, एडिसन सब्ट्र्याक्सन मल्टिप्लाई एन्ड डिभिजन। यो दुनियाँको पहिलो डिभाइस थियो जसले 4वटा काम परफर्म गर्न सक्थ्यो। याद राख्नुहोला स्टेप रेकनर। यो कसले बनाएका थिए? गॉटफ्रिड विलेम von Leibniz। उहाँको जन्म 1646 र मृत्यु भनेको 1716 मा भएको थियो। यो डिभाइस हामी हेर्न सक्छौँ साथीहरू र यो डिभाइसले तपाईलाई यहाँ भिडियोमा पनि हामी हेर्न सक्छौँ। यो डिभाइस तपाईको हेर्नुस् यहाँ यसमा हल्डिन हुन्थ्यो, हल्डिन चलाएर काम परफर्म गरिन्थ्यो। सारा कामहरू हातले प्रोसेस गर्ने, यो अटोमेटेड थिएन। सब कामहरू योभन्दा पहिलाको सारा डिभाइसहरू साथीहरू सब मेकानिकल थियो, कुनै पनि अटोमेटिक थिएन। हातले सारा कामहरू गर्नु पर्थ्यो, धेरै प्रोसेस त हातले गराउनु पर्थ्यो अनि केही प्रोसेस त्यसले आफै गर्थ्यो। त साथीहरू यो पनि एक टाइपको कम्प्युटरै थियो। अब तपाईहरू भन्नुहुन्छ यो पनि कम्प्युटर हो र? हो, यो पनि कम्प्युटर नै यसलाई मानिन्छ, किनभने यो कम्प्युटरको डेभलपमेन्ट प्रोसेस हो। यहाँबाट कम्प्युटरको बिस्तारै विकास भइरहेको छ भनेर हामी बुझिरहेका छौँ। आउनु साथीहरू यसपछि हामी कुरा गरौँ एकदमै फेमस डिभाइस र धेरै कम्पनीहरूले यसलाई अङ्ग्रेजहरूले नै लिएर आएका थिए। यसलाई इन्डियामा 1801 मा यो डिभाइसलाई बनाइएको थियो जसको नाम थियो लुम वेभिङ मसिन र यो ज्याक्वार्ड लुमको नामले पनि चिनिन्छ। ज्याक्वार्डले बनाएका थिए यो डिभाइसलाई र उहाँकै नामबाट जोसेफ मैरी ज्याक्वार्ड। दिस इज अटोमेटिक वेभिङ मसिन कॉल्ड लुम डेभलप्ड बाई जोसेफ मैरी ज्याक्वार्ड इन 1801। यो 1801 मा तपाईको जोसेफ मैरी ज्याक्वार्डले यसलाई बनाउनु भएको थियो। दिस लुम युज्ड पंच कार्ड टु प्रिन्ट सर्टेन पैटर्न इन द वुभेन क्लथ। बुनिएको कपडामाथि जुन हाम्रो पैटर्न हुन्थ्यो, जस्तै फ्लावर फुलहरूको पैटर्न हुन्छ, कपडाहरूको माथि विभिन्न डिजाइनहरू हुन्छ, त्यो डिजाइनहरूलाई प्रिन्ट गर्नको लागि पहिलोपल्ट यो डिभाइसमा तपाईको पंच कार्ड इनपुटको रूपमा दिने गरिन्थ्यो र कपडामा यसले तपाईको प्रिन्ट काट्ने गर्थ्यो, डिजाइनहरू काट्ने गर्थ्यो। दिस लुम युज्ड पंच कार्ड टु प्रिन्ट सर्टेन पैटर्न इन द वुभेन क्लथ। बुनिएको कपडामाथि यसले प्रिन्ट एउटा सर्टेन फुलहरू फ्लावरहरू चाहे केही त्यस्तो डिजाइनहरू बनाइदिने गर्थ्यो। द फङ्सन अफ द लुम डिपेन्डेड अपन द अब्सेन्स अर प्रेजेन्स अफ होल्स अन द पंच कार्ड। पंच कार्डमा जुन यहाँ तपाईँ होल हेरिराख्नु भएको छ, यो होलहरूको जहाँ होल छ त्यसलाई प्रेजेन्स भन्छ, जहाँ होल छैन त्यसलाई अब्सेन्स भन्छ र यसको सहायतामा यसले डिजाइनहरू निकाल्ने गर्थ्यो। साथीहरू आज पनि हामी यो पंच कार्डलाई पेपरमा फुल बनाउनको लागि माथिबाट राखिदिन्छौँ अनि माथिबाट कलर दिन्छौँ अनि पैटर्न त्यसले निकालिदिन्छ, फुलको पैटर्न बनाइदिन्छ अनि हामी कलर भर्छौँ। त्यो आज पनि कहीँ कता हामी हेरेकै होला यो तपाईको। तर यो पंच कार्ड थियो, काला टाइपको पेपर थियो जसलाई हामी मसिनभित्र राखेर कपडाको माथिबाट यसलाई राखेर यसभित्र एउटा डिजाइनको पैटर्न हामी दिने गर्थ्यौँ र यहीँबाट आइडिया आयो 0 र 1 जसलाई हामी बाइनरी नम्बरमा
एउटा पल्सको पोजिटिभ पल्स हामी जिरोलाई नेगेटिभ पल्स भन्छौँ। करेन्टको दुनियाँमा जुन डिभाइसहरू इलेक्ट्रोनिक डिभाइसहरूमा यो 0 र 1 तपाईँले अगाडिमा पढाउनेवाला छौँ। यो 0 र 1 कसरी काम पर्फर्म गर्छ, कसरी डिस्प्ले गर्छ, एउटा इलेक्ट्रोनिक डिभाइसमा यसको रोल के हुन्छ। त 0 र 1 को आइडिया पनि यहीँबाट आएको हो। तपाईहरूले पनि म्याथमा कहीँ न कता बाइनरी नम्बर पढ्नुभएको होला। दिस कन्सेप्ट क्यान बी कन्सिडर्ड एज एन इम्पोर्टेन्ट कन्ट्रिब्युसन टु द इभल्युसन अफ द मोडर्न कम्प्युटर। साथीहरू यही जेकवार्ड लुम हो जो चाहिँ यहीँबाट तपाईँको मोडर्न कम्प्युटरको सुरुवात यहीँबाट आइडिया आएको पाइन्छ। किनभने यसमा इनपुटको रूपमा पञ्च कार्ड, प्रोसेसिङ अटोमेटिक छ, अटोमेटिक प्रोसेस गरेर यसले कपडा बुन्ने गर्थ्यो। केही मतलब हातले पनि मसिनहरू चलाउने गरिन्थ्यो, तर पछि गएर मोटरमा फिट गरेर यसलाई अटोमेटिक पनि बनाएको थियो। मान्छे पहिला हातले पनि यसलाई चलायो, पछि गएर अटोमेटिक भयो र यसलाई 1752 मा उहाँको जन्म भएको थियो जोसेफ मेरी जैकवार्डको र 1834 मा उहाँको निधन भएको थियो। र तपाईले यो निधन र तपाईलाई यति इम्पोर्टेन्ट छैन, उहाँको जन्म इम्पोर्टेन्ट तपाईको 1801 मा बनेको थियो। यसबाट क्वेसन आउँछ कि यो डिभाइस कहिले बन्यो। यो तपाईको कम्प्युटर डिभाइस लुम वेभिङ मसिन 1801 मा जोसेफ मेरी जैकवार्डबाट यसलाई इन्भेन्सन गरिएको थियो भने यसले पञ्च कार्डलाई इनपुटको रूपमा, त्यो बेला त किबोर्ड अथवा माउस यस्तो केही पनि थिएन, 0 र 1 को आविष्कार पनि भएको थिएन, इलेक्ट्रोनिकको कुनै पनि डिभाइसको आविष्कार भएको थिएन। त्यो बेला तपाईको इनपुटको रूपमा यो पञ्च कार्डलाई नै प्रयोग गरिएको पाइन्छ। साथीहरू यसपछि हाम्रो भिडियो हेर्न सक्छौँ हामी जैकवार्ड लुमको। हामी जति पनि अहिलेसम्म चर्चा परिचर्चा गर्यौँ सबै तपाईको टोटली मेकानिकल डिभाइसको बारेमा चर्चा गरियो साथीहरू यो भिडियोमा। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जैकवार्ड लुमले कसरी काम गरिरहेको छ। कपडा बुन्ने एक्चुअलमा यो मसिन हो र यो मसिन अटोमेटिक कपडा बुन्ने मसिन हो र माथि फुल पनि काटेको छ। हेर्नुहोस् यहाँ यो फुलहरू प्रिन्ट गर्नको लागि नि यसभित्र इनपुटको रूपमा पञ्च कार्डलाई हामीले पञ्च कार्डलाई दिने गरिन्थ्यो र तपाईहरूले यो भिडियोमा हेर्न पनि सक्नुहुन्छ पञ्च कार्डको प्रयोग। हेर्नु साथीहरू यो कसरी अटोमेटिक काम गरिरहेको छ, कसरी कपडा बुन्ने तपाईको काम भइरहेको छ। यो थियो हाम्रो कम्प्युटर जसमा इनपुट, प्रोसेसिङ र आउटपुट यहीँबाट हेर्नु साथीहरू आजको पनि मोडर्न कम्प्युटरमा र चार्ल्स बेबेजले पनि बनाएको एनालाइटिकल अगाडितिर हामी यसको बारेमा पढ्छौँ। जति पनि कम्प्युटर छ यही काम गर्छ, इनपुट लिन्छ, प्रोसेस गर्छ र तपाईले आउटपुट दिन्छ। आउटपुटको रूपमा यहाँ जुन कपडा निस्किरहेको छ त्यो आउटपुट भइहाल्यो। जुन यो धागालाई बेर्ने काम गरिरहेको छ मसिनले अटोमेटिक त्यो प्रोसेस भइहाल्यो भने तपाईको पञ्च कार्डमा जुन प्याटर्न दिइरहेको छ इनपुटको रूपमा त्यो इनपुट भइहाल्यो। र साथीहरू यहाँबाट हाम्रो इनपुट, प्रोसेसिङ र आउटपुट एकदमै क्लियर भयो। आशा गर्दछु साथीहरू आजको भिडियो तपाईहरूलाई धेरै नै मन परेको होला। यसपछि म भिडियो बनाउनु छु इलेक्ट्रोमेकानिकल डिभाइसहरूको बारेमा र पक्कै पनि तपाईहरूले यहाँ आएर आफ्नो अमूल्य समय दिनुभयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई मैले ज्ञान सेयर गरेकोमा आफूलाई पनि खुसी महसुस गरिरहेको छु र आशा गर्छु यो भिडियो तपाईहरूले पक्कै नै हेल्प गर्नेछ, चाहे लोकसेवा आयोग पढ्ने स्टुडेन्टहरू हो, चाहे स्कुलमा पढ्ने 8, 9, 10, 7, 8, 9, 10 का विद्यार्थीहरूलाई पनि यो धेरै नै फाइदाजनक भिडियो हुनेछ भनेर आशा गर्दछु र यो पनि होप गर्दछु भने तपाईहरूले मेरो च्यानललाई सब्स्क्राइब लाइक गरिदिनु होला। यति मेहनत गरिरहेको छु साथीहरू, अलिकति त बन्छ नि तपाईहरूबाट, अलिकति गरिदिनु होला, अलि मलाई पनि सहयोग भइहाल्छ। हेर्नु साथीहरू यहाँ पञ्च कार्ड हामी हेर्न सक्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ मी। हामी अर्को भिडियोमा फेरि तपाईसँग म भेट्ने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुस्। तपाईहरूको जय होस्।